पहले पढाउँदा ऑब्जेक्ट मॉडल पढाए थियो। त्यसपछि अब हामी ऑब्जेक्ट बेस्ड मॉडल डिस्कस करे थियो हैन? होइन सर, माथि ER मोडल गर्न छ। हामी ER मोडलमा हो आज। हजुर ठीक छ। हायरार्किकल मोडल, बेस्ड मोडल, एन्टिटी मोडल। ठीक गुड। यस्तो याद राख्नुस् किन लुम्बिनीमा पनि डाटाबेस छ, इन्द्रेनीमा पनि डाटाबेस छ। इन्द्रेनीमा एक दिन क्लास अगाडि छ, हाम्रो एक दिन क्लास पछाडि छ। यो त्यही गर्दा अलिकति कन्फ्युजन हुन्छ फेरि मलाई त। हुन्छ म सम्झिहाल्छु। एकदम थ्याङ्क यू। यो टपिक आजको मोडलमा एन्टिटी रिलेसनशिप मोडल, यसलाई सर्टमा ER मोडल भन्छ। एन्टिटी भनेको डाटाबेस ल्याङ्ग्वेजमा यसलाई टेबल्स भन्छ। एन्टिटी भनेको टेबल एन्ड टेबलको मोडल मिन्स तपाईको यो ER मोडल क्रिएट गर्ने के बेलामा के सो गर्छ कि व्हाट आर द एन्टिटीज इन योर डाटाबेस। डाटाबेसमा एन्टिटी कुन कुन छन्, व्हाट आर द नेम अफ दोज एन्टिटीज। एन्टिटीहरूको नाम के छ। एन्टिटी भनेको टेबल, व्हाट आर द एन्टिटीज अफ द डाटाबेस। तो डाटाबेसमा एन्टिटी कुन कुन छन् एन्ड व्हाट आर देयर एट्रिब्युट्स। तो एन्टिटीमा एट्रिब्युट्स कुन कुन छन् एन्ड व्हाट आर द रिलेसनशिप विथ देम। एन्टिटीजहरुमा रिलेसनशिप के छ। तो यो मोडलमा व्हाट वी आर गोइङ टु प्रिपेयर और व्हाट वी कम टु नो व्हाट आर द entities in our database and what are the attributes in respective entities and what are the relations among these entities. टेबल कुन कुन छन्, टेबलमा कलम कुन कुन छन् र एक टेबल अर्को टेबल रिलेसनशिप के छ, यो मोडलमा हामी त्यो डिस्क्राइब गर्छु अथवा त्यो कुराहरु म ड्रा गर्छु। अब हामीलाई यहाँ यो मोडल ड्रा गर्नेलाई केही सिम्बल्स हामी युज गर्छु। तो सिम्बल्स पनि थाहा हुनु पर्यो कि कुन सिम्बलको के काम छ। जस्तै रेक्टेंगुलर सिम्बल, रेक्टेंगुलर बॉक्स के भीतर हामी के लेख्छु, सधैं एन्टिटी को नेम अथवा टेबल को नाम लेख्छु। रिप्रेजेंट एन्टिटी सेट मीन्स व्हाट आर द एन्टिटीज। एलिप्सिस अथवा ओवल, इसमा हामी लेख्छु एट्रिब्युट्स को नाम, टेबलमा भएको कलमहरुको नाम, फिल्डहरुको नाम हामी एलिप्सिसमा लेख्छु। डायमन्ड्स मा रिलेशनशिप नेम, एक टेबल र अर्को टेबलमा जो रिलेशनशिप हुन्छ तो डायमंड बॉक्स के भीतर लेख्छु। लाइन्स का काम के बा कनेक्शन मीन्स लिंक करने। अब इसको एग्जांपल अगर हेरौं, दिस वन एग्जांपल। तो यो एग्जांपल में देयर आर टू एंटिटीज, दुईटा टेबल छन्। वन इज कॉल्ड कस्टमर एंड अनदर इज कॉल्ड अकाउंट। दुईटा एंटिटी छन्, दुईटा टेबल छन्। तो यो सिम्बल हेर्नु, यो रेक्टेंगुलर बॉक्स हो, यो पनि रेक्टेंगुलर बॉक्स हो। नाउ सी व्हाट आर द एट्रिब्यूट्स। तो कस्टमर एंटिटी में अथवा कस्टमर टेबल में कुन कुन एट्रिब्यूट छन्, जस्तै कस्टमर आईडी, कस्टमर नेम, कस्टमर स्ट्रीट, कस्टमर सिटी। दीज आर द एट्रिब्यूट्स ऑफ कस्टमर एंटिटी। ये सब एट्रिब्यूट कस्टमर एंटिटी को छ। तो एट्रिब्यूट्स आर रिप्रेजेंटेड इन अ ओवल और एलिप्सिस। यो एलिप्स के भीतर हामी एट्रिब्यूट को नाम लेख्छु, यो ध्यान दिनु पर्यो, सिम्बल चेंज गर्न मिलेन। एंड हियर इन अकाउंट एंटिटी there are two attributes, account number and balance. Now see what is the relationship. So this is the diamond box, this is the diamond box. स्टूडेंट एक छिन मा होल्ड गरौँ। हेलो नमस्ते रवि सर। नमस्ते नमस्ते, आवाज आए ना? हाँ आए ना, सर क्लास चलेगा ना। सर आवाज आए ना? नमस्ते, ये सुगन हो रहा ये तो भाई है ना, क्लास चलेगा ना। हाँ फाइन प्लीज, आई गुड। हाँ रवि सर, क्लास बाबू को त्यही मोबाइल में था, तो भाई कॉल आउँदैन, आवाजै आउँदैन। अब भन्नु कॉल बाबू क्लास काटेको।
जावा को क्लास संडे मंडे ट्यूसडे 9 to 10 हो, वेडनेसडे सैटरडे फ्राइडे 11 to 12 हो। और सर अभी तक ठीक छ? ठीक छ ठीक। यो बाबु क्लास पढ्छ मोबाइलबाट, त्यही गर्दा हजुरको आवाज आएको थिएन। ल ल लाइस्ट सरी कन्टिन्यू गरौँ हुन्छ। सर साउन्ड के अलिक चार्जर निकालिदिनु क्या आवाज क्यार आयो। ए ल ल म यो अलिकति चार्जिङ पोइन्ट बन्द गर्दै फेरि ब्याट्री डाउन हुन्छ एकछिन पछि। अहिले त चल्छ पक्क पक्क। ल अब आउँदैन हैन? हजुर आएन सर। ठीक छ। यो स्टुडेन्ट अब यहाँ के बुझ्नु पर्यो, यो कस्टमर टेबल भयो एउटा एन्ड अर्को टेबल अकाउन्ट भयो। त्यो टेबलको नाम रेक्ट्याङ्गुलर बक्समा टेबललाई एन्टिटी भनिन्छ एन्ड यो जो फिल्डहरू छन्, जो कलमहरू छन्, यसलाई एट्रिब्युट्स भन्छ। तो कस्टमर एन्टिटीमा these are the attributes and here these are the attributes of account entity, and in this is the diamond box. These are diamond box that represent the relationship name, meaning customer table र account table मा relationship की जा depositor and के depositor मात्र लिख्ने मिल्छ, अरु केही मिल्दैन? नो, इट इज अ यूजर डिफाइन्ड बाय यू। तपाईं जुन नाम पनि लेख्न मिल्छ, लेकिन नाम यस्तो हुनु पर्यो जिससे रिलेशनशिप क्लियर हुनु पर्यो। जस्तै कस्टमर के गर्छ, पैसा जम्मा गर्छ, त्यही गर्दा डिपोजिटर भयो, त्यही यस्तो नाम मिलाएर लेख्नु पर्छ। यसमा कुनै और हार्ड रुल छैन। तो यो अगर डायग्राम हेरौ, दिस डायग्राम इज नोन एज द ईआर मोडल, एन्टिटी रिलेशनशिप मोडल। यहाँ दुईटा एन्टिटी को रिलेशनशिप दिखाएछ। फेरि यसलाई हामी डिटेलमा पढ्नु पर्छ किन एउटा एक्जाममा क्वेशन्स आउँछ, प्रब्लम दिन्छ उनीहरू, अनि हामीलाई एन्टिटी मोडल क्रिएट गर्नुपर्छ। त्यही गर्दा यसलाई अझै हामी डिटेलमा पढिन्छौँ। त्यस्तै अर्को जो मोडल छ यसलाई अब्जेक्ट डाटा मोडल भन्छ, त अब्जेक्ट बेस्ड डाटा मोडल भन्छ। यो मोडल कुन बेलामा चाहिन्छ, जुन बेलामा तपाईँ एकदमै प्योर ODBMS मा काम गर्दै हुनुहुन्छ, अब्जेक्ट ओरिएन्टेड डेटाबेस म्यानेजमेन्टमा अगर काम गर्दै हुनुहुन्छ र तपाईँ कुनै अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज बेस अगर एप्लिकेसन डेभलप गर्दै हुनुहुन्छ जहाँ क्लासेस हुन्छ, टेबल हुँदैन, जहाँ क्लासेस हुन्छ, क्लासेस एक अब्जेक्ट मानिन्छ, देन हाउ वान अब्जेक्ट टु रिलेट टु अनदर अब्जेक्ट मिन्स एक क्लास अर्को क्लाससँग कसरी रिलेसन्स हुन्छ। तो एक अब्जेक्ट अर्को अब्जेक्टको रिलेसनशिप दिखाउनेलाई हामी अब्जेक्ट बेस्ड डाटा मोडल ड्र गर्छौँ। यो कुन बेलामा काम लाग्छ, जुन बेलामा हामी अब्जेक्ट ओरिएन्टेड डेटाबेस मोडलमा काम गर्छौँ, बल्ल यो मोडल काम लाग्छ। जहाँ इनहेरिटेन्स हुन्छ, इन्क्याप्सुलेसन हुन्छ, अब्स्ट्रक्सन हुन्छ, यस्तो कुराहरू यो मोडलमा पाइन्छ। अर्को सेमी स्ट्रक्चर मोडल, यो मोडल कुन बेलामा काम लाग्छ अथवा कुन बेला हामी ड्र गर्नुपर्छ, यो भनेको प्योर स्ट्रक्चर भएन, प्योर अब्जेक्ट ओरिएन्टेड भएन, सेमी स्ट्रक्चर्ड भयो। सेमी स्ट्रक्चर भयो। स्पेशली यो मोडल कुन बेलामा काम लाग्छ, जुन बेलामा हामी आफ्नो एप्लिकेसन एक्सएमएल बेस्ड डेभलप गरौँ, एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज। अगर एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज युज गरेर एप्लिकेसन ड्र गरौँ अथवा एक्सएमएल युज गरेर हामी डाटाबेसमा काम गरौँ, तो जो हामी मोडल क्रिएट गर्छौँ त्यो मोडलको नाम सेमी स्ट्रक्चर्ड डाटा मोडल। यो मोडल हामी एक्सएमएल बेस काम गर्ने बेलामा, एक्सएमएल बेस डाटा क्रिएट गर्ने बेलामा, एक्सएमएल बेस एप्लिकेसन क्रिएट गर्ने बेला हामी जुन मोडल क्रिएट गर्छौँ त्यो मोडलको नाम हुन्छ सेमी स्ट्रक्चर्ड डाटा मोडल। यसमा हामी स्पेसिफिकेसन हुन्छ, यसमा हामी सेट अफ भ्यालु, सेट अफ एट्रिब्युट्सहरू सो गरिन्छ, सेट अफ प्रपर्टिज हामी सो गरिन्छ यसमा। यो सेमी स्ट्रक्चर्ड डाटा मोडल हुन्छ। अगर तपाईँ प्योर उप्समा काम गर्नुभयो तो तपाईँ अब्जेक्ट ओरिएन्टेड डाटा मोडल युज हुन्छ जब हामी प्योर ODBMS मा काम गरौँ अथवा त्यसको बेसमा अब्जेक्ट क्रिएट गरौँ, त्यो बेलामा यो अब्जेक्ट बेस्ड डाटा मोडल युज गर्नुपर्छ। लेकिन जनरली 4th सेमेस्टरमा हाम्रो यही छ, हामी RDBMS मा काम गर्छौँ, RDBMS मा काम गर्दैछु, त्यही गर्दा हामी यो मोडल डिटेलमा पढिन्छ एन्ड यो मोडल हामीसँग एक्जाममा सोध्छ। यसलाई ER मोडल भन्छ। यसको यो मोडलको बारेमा अझै हामी डिटेलमा फेरि आउँछ, त्यसलाई फेरि डिटेलमा म पढ्छु किन यो एक्जाममा क्वेसन सोध्छ यहाँबाट। अब एक टपिक छ इन्स्टान्सेस र स्किमा। इन्स्टान्सेस भनेको के हो र स्किमा भनेको के हो, यो हामी यहाँ क्लियर हुनु पर्यो। इन्स्टान्सेस के यो भनेको डाटाबेस चेन्ज ओभर अ टाइम एज इन्फर्मेसन इज सर्टेड एन्ड डिलिटेड। डाटाबेसको जो डाटाबेस हुन्छ त्यो डाटाबेसमा सधैँ इन्फर्मेसन आएको हुन्छ, इन्फर्मेसन डिलिट भइरहन्छ।
जैसे अब बैंक डाटाबेस छ, अब बैंक डाटाबेसमा त बिहान 10 बजे बैंक खुल्छ, बेलुका 3-4 बजेसम्म बैंक ओपन रहन्छ एन्ड त्यो बेलामा डाटाबेसमा नयाँ नयाँ डेटा हुन्छ। अब हस्पिटलमा त 24 घन्टा पेसेन्ट आएछ, पेसेन्ट एडमिट भएको छ, पेसेन्ट डिस्चार्ज भएको छ, मिन डाटाबेस अपडेट भइरहन्छ। तो यो अपडेट और इंसर्ट अथवा डिलीट जो डाटाबेस एक कंटिन्यूअसली प्रोसेस हो, जो सधैँ डाटाबेस भइरहन्छ। बट अ मोमेंट एट दैट टाइम what is the state of the data, what is the state of the data base is called the instance। एक मोमेंट एक टाइम जुन टाइममा डाटाबेसको स्टेट के छ त्यो स्टेटलाई डिस्क्राइब गर्छ, तो डिस्क्राइब भनेको के हो, इन्स्टान्सेस हो कि यो बेलामा डाटाबेसको पोजिसन अथवा स्टेट के थियो, यो बेलामा डाटाबेसको स्टेट के थियो, यो बेलामा डाटा 2 GB को थियो, यो बेलामा डाटा 2.5 GB भएको छ, यो बेलामा नयाँ रेकर्ड धेरै आयो थियो, यो बेलामा यो रेकर्ड डिलिट भयो। So there are different time database have a different state that is called a instances। इले instances भन्छ फेरि। ठीक छ, instance भनेको टाइम हो, सिम्पल मिनिङ। एक कुरा हो स्कीमा। स्कीमा भनेको के हो, स्कीमा भनेको स्ट्रक्चर हो। स्कीमा का मिनिङ के हो, स्ट्रक्चर। तो ओभरऑल डाटाबेस को जो डिजाइन हुन्छ, ओभरऑल डाटाबेस को स्ट्रक्चर जो छ, तो ओभरऑल डाटाबेस स्ट्रक्चर लाइक के भन्छ, स्कीमा भन्छ। जुन जनरली जो स्ट्रक्चर हुन्छ तो जनरली मोडिफाई हुँदैन अथवा फ्रिक्वेन्टली मोडिफाई हुँदैन, फ्रिक्वेन्टली हामी चेन्ज गर्दैन, तो पार्ट लेके भन्छ स्कीमा भन्छ। स्कीमा भनेको स्ट्रक्चर हो, स्कीमा भनेको स्ट्रक्चर हो। जैसे तपाईँ टेबल बनाउनु भयो, डाटा राख्नु भने टेबल मात्र क्रिएट गर्नुभएको छ, तो यो भनेको के हो, स्ट्रक्चर हो। दैट कंटेन द नेम अफ द टेबल, number of the attributes, name of the attributes, constant, data type, this all part of the call the structure। तो स्ट्रक्चर का मीनिङ स्कीमा हो। डाटाबेस ल्याङ्ग्वेज हामी स्कीमा भनिन्छ, लेकिन यो भनेको तपाईको डाटाबेसमा क्रिएट गरेको टेबलको नाम, कलमको नाम, कलमको साइज जो एकचोटि बनाइसकेपछि त्यो स्ट्रक्चरलाई एकदमै हामी रेयर मोडिफाई गर्छौं, नि त गर्दैन, त्यो पार्टलाई स्कीमा भन्छ। अब इन्स्टान्सेस स्कीममा क्लियर भयो होला। अब इसको पनि टाइप हुन्छ, स्ट्रक्चर को पनि टाइप हुन्छ। तो 3 स्कीमा स्ट्रक्चर ले भन्छ, अथवा यसले डाटा एब्स्ट्रैक्शन पनि भन्छ, व्हाट आर द डाटा एब्स्ट्रैक्शन लेभल भन्छ। डाटा एब्स्ट्रैक्शन लेभल सोध्यो अथवा व्हाट आर द 3 स्कीमा आर्किटेक्चर सोध्यो, तो भनेको तपाईले स्कीमा को अब आर्किटेक्चर एक्सप्लेन गर्नु पर्यो अथवा एब्स्ट्रैक्शन एक्सप्लेन गर्नु पर्यो। तो in the what is the architecture of the schema, what is the architecture of the database structure or the schema, are the 3 level, there are 3 layers, there are 3 different group। these names are physical level or internal level schema, logical level or conceptual level schema अथवा structure, view level or एक्सटर्नल लेवल स्कीमा आर्किटेक्चर। मीनिंग के बाद जो स्कीमा छ, जो आर्किटेक्चर, इसको 3 लेयर में डिवीजन छ। इसको 3 त एब्स्ट्रैक्शन छन्, 3 इसमा पार्ट्स छन्। जो फर्स्ट पार्ट छ ले फिजिकल लेवल भन्छ, जो सेकेन्ड पार्ट हुन्छ लजिकल लेवल भन्छ, जो थर्ड पार्ट हुन्छ ले भ्यू लेवल अथवा एक्सटर्नल लेवल भन्छ। अब तपाईहरु एक काम गरौ, यो फिजिकल लेवल, लजिकल लेवल र भ्यू लेवल, यो 3टा लेवल पढौ। बल्ल मैं तपाईँ 2-3 मिनटमा 3टा लेभल पढौ, म बल्ल एक्सप्लेन गर्छु। यो टपिक पढौ स्टुडेन्ट।
ल स्टुडेन्ट पढ्यो होला हैन? पढ्नुभयो स्टुडेन्ट तीनटा लेभल यो? हजुर पढियो सर। अब म तीनटा एक्सप्लेन गर्छु, यसमा कुनै डाउट छ सोध्नुहोस्। सबभन्दा फर्स्ट फिजिकल लेभल। फिजिकल लेभललाई इन्टरनल लेभल पनि भनिन्छ। यो कुन लेभल हो? यो सबभन्दा कम्प्लेक्स लेभल हो। यसमा हामी के डिटेल स्टडी हुन्छ अथवा के भनेर डिटेल नलेज हुन्छ, हाउ द डाटा इज स्टोर्ड इन एक्चुअली इन डाटाबेस। डाटाबेसमा रियलमा डाटा कसरी स्टोर भएको छ, हाउ द डाटा इज स्टोर्ड इन डाटाबेस। इट मिन्स वेयर द डाटा इज स्टोर्ड, डाटा कहाँ स्टोर भएको छ, एन्ड हाउ इज द डाटा स्टोर, डाटा कसरी स्टोर भयो त। तो फिजिकल लेभलमा के डिटेल कुरा थाहा हुन्छ त डिटेल स्टडी गरिन्छ कि डाटा कहाँ स्टोर हुन्छ र कसरी स्टोर हुन्छ। तो इन दिस लेभल वी आर गोइङ टु डिजाइन वेयर द डाटा टु बी स्टोर्ड एन्ड हाउ इज द डाटा स्टोर्ड। यो लेभल फिजिकल लेभल हो जहाँ रियलमा डाटाबेस बसेको हुन्छ, डाटाबेस स्टोर भएको एरिया हो। तो यो डाटा अगर यो एक्सटर्नल लेभल सरी फिजिकल लेभल अगर हामी स्टडी गरौँ तो यो लेभल हामी के डिजाइन गर्छौँ, के कुरा हामी बुझिन्छ, डाटा कहाँ स्टोर हुन्छ र कसरी स्टोर हुन्छ, त्यही गर्दा यसको नाम फिजिकल लेभल अथवा इन्टरनल लेभल भन्छ। यसमा रियलमा यो कुन ठाउँ हो जहाँ रियलमा डाटा स्टोर गरेको ठाउँ हो, त्यसलाई हामी फिजिकल लेभल अथवा इन्टरनल लेभल अथवा लोवेस्ट लेभल पनि भन्न मिल्छ यसलाई। त्यसपछि यो भन्दा अलि माथि मिन्स फिजिकल लेभल के भयो, जहाँ रियलमा डाटा बसेछ, रियलमा डेटा स्टोर छ, त्यसलाई के भन्छ, फिजिकल लेभल भन्छ। यो लेभल भन्दा आज एक स्टेप माथि जाम, त्यसलाई लजिकल लेभल भन्छ, अलग कन्सेप्चुअल लेभल भन्छ। यो लेभल दिस इज द नेक्स्ट हायर लेभल अफ अब्स्ट्रैक्शन एंड डिस्क्राइब्स व्हाट डेटा आर स्टोर्ड इन द डाटाबेस एंड व्हाट रिलेशनशिप एक्जिस्ट अमंग दोज डेटा। यो लेभलमा हामी के डिस्क्राइब गरिन्छ कि कुन डाटा स्टोर हुन्छ, कुन डाटा स्टोर हुन्छ र डाटाबेसमा के रिलेसन छ। इट डिस्क्राइब द स्ट्रक्चर अफ होल डाटाबेस एंड हाइड डिटेल अफ द फिजिकल स्टोरेज। यो फिजिकल स्टोरमा यो लेभलबाट डाटा कहाँ स्टोर भएको छ, कसरी स्टोर भएको छ थाहा हुँदैन। यसमा के थाहा हुन्छ, वाट आर द एन्टिटीज, टेबलहरूको नाम के छ, वाट आर डाटा टाइप्स, डाटा टाइप के छन्, इन्टिजर, क्यार, फ्लोट, यो थाहा हुन्छ यो लेभलमा। रिलेसनशिप, टेबलहरूमा के रिलेसनशिप, एट्रिब्युट्स नेम, कुन एट्रिब्युट छन्, कुन कलमहरू छन्, वाट आर द कन्स्टेन्ट, भ्यालिडेसन के छन्। तो यो लजिकल लेभलमा कन्सेप्चुअल लेभलमा हामी के डिजाइन गरिन्छ, के कुरा हामी यहाँ बुझिन्छ अथवा के कुरा हामी सेयर गरिन्छ, वाट आर द नेम अफ एन्टिटीज, वाट आर द रिलेसनशिप अमंग द एन्टिटीज, वाट आर द डाटा टाइप्स of the attributes and what are the attributes, what are the constant, यो कुराहरू के हुन्छ कन्सेप्चुअल लेभलमा डिजाइन गरिन्छ, कन्सेप्चुअल लेभलमा थाहा हुन्छ। यसले भन्छ लजिकल लेभल अथवा कन्सेप्चुअल लेभल। तो फर्स्ट के बा फिजिकल भनेको यो कुन एरिया बा, कुन लेभल बा जहाँ रियलमा डाटा स्टोर भएको एरिया बा, डाटा कसरी बसेछ यो कुरा यसमा डिटेलमा स्टडी हुन्छ, डिटेलमा थाहा हुन्छ। यसमा यो लेभलमा के थाहा हुन्छ, टेबलको नाम के छ, टेबलको नाम के छ र कलमहरू कुन छन्, कलमहरूको टाइप के छन्, लेकिन के थाहा हुँदैन यो लेभलमा डाटा कहाँ स्टोर छ यो थाहा हुँदैन, डाटा कसरी स्टोर भयो यो पनि थाहा हुँदैन। दिस कॉल द लजिकल लेभल। नाउ द व्यू लेभल एट द टॉप हाईएस्ट लेवल abstraction is concerned with the way data is seen by individual users. इसमा users कुनै टेक्नोलोजी यूज गरेर, कुनै इन्टरफेस यूज गरेर डाटा एक्सेस गर्छ, डाटा यूज गर्छ, डाटा हेर्छ, यसलाई भ्यू लेभल भन्छ। यसलाई भ्यू लेभल भन्छ जहाँ रिजल्ट आउँछ। जैसे एग्जाम्पल, अब कोही एटीएम कार्ड लिएर एटीएम मसिन में इंसर्ट गर्छ, तो इंटरफेस हुन्छ, वहाँ बैलेंस में अगर क्लिक गर्छ वहाँ बैलेंस हेर्न मिल्छ, बैलेंस आउटपुट आउँछ। तो यो भनेको भ्यू भयो, वो आफ्नो बैलेंस हेरेछ, यो भ्यू लेभल भयो। हो तो भ्यू लेभलमा इन्फर्मेसन सो हुन्छ, इसमा रिजल्ट आउँछ, इन्डिभिजुअल अथवा ग्रुप अफ पर्सन्स आफ्नो कमन रिजल्ट हेरिन्छ अथवा पर्टिकुलर रिजल्ट हेरिन्छ। ठीक छ, यसमा सर्टन एप्लिकेसन पनि युज गर्न मिल्छ, जुन एप्लिकेसन के गर्छ भ्युअर्सलाई गाइड गरिदिन्छ, उसलाई डाटा हेर्न, डाटा प्रोसेस गर्न सजिलो होस्, यो भनेको भ्यू लेभल हो। तो दे आर द थ्री लेभल्स, फिजिकल, लजिकल एन्ड द भ्यू लेभल। ठीक छ, यो बुझ्यो होला, यसमा यस्तो केही गाह्रो छैन। बट स्टिल तपाईले कुनै यसमा छ प्रब्लम त तपाई सोध्न सक्छ कि व्हाट आर द थ्री लेभल्स। फेरि एक पिक्चर छ, यो पिक्चरबाट म फेरि बुझाइदिन्छु तपाईलाई। यो भनेको फिजिकल लेभल हो जहाँ रियलमा डाटा कहाँ स्टोर छ, कसरी स्टोर छ, यहाँ यो थाहा हुन्छ। यो लजिकल लेभल हो, यहाँ पर टेबलहरूको नाम
कि यो डाटाबेसमा कुन कुन टेबल छन्, कुन कुन कलम छन्, कुन कुन रुलहरू छन्, यो लजिकल लेभलमा डिफाइन हुन्छ। एन्ड यो भ्यू लेभल छ जहाँ युजर आफ्नो ल्यापटपमा आफ्नो कम्प्युटरमा डाटा हेर्छ, यो भनेको भ्यू लेभल हो। तो 3 लेभलमा कुन स्किमा कुन कुन भयो, फिजिकल लेभल, लजिकल लेभल र भ्यू लेभल भयो। यसमा कुनै पनि डाउट छ स्टुडेन्ट सोधो, अगर डाउट छैन त बल्ल म अलि अगाडि बढ्छु। छैन सर। गुड। अब त्यही यसै रिलेटेड एक टपिक छ डाटा इन्डिपेन्डेन्स भन्छ। यही क्वेसन कहिले कहिले डाटा इन्डिपेन्डेन्सबाट पनि सोध्न सक्छ। तो यहाँ बुझौँ डाटा इन्डिपेन्डेन्स। डाटाबेस इज अ ब्यूट थ्रू एनी 3 लेभल अफ अब्स्ट्रक्सन। डाटाको 3टा अब्स्ट्रक्सन लेभल हेर्नु भयो, फिजिकल, लजिकल र भ्यू। एनी चेन्ज एट एनी लेभल मे नट अफेक्ट अदर लेभल्स स्किममा। स्पेसली यहाँ भन्ने के खोजेछ, भ्यू लेभलमा जनरली चेन्ज हुँदैन, चेन्ज होने भनेको लजिकल लेभलमा हो, चेन्ज होने भनेको फिजिकल लेभलमा हो। फिजिकल लेभलमा नयाँ डेटा कन्टिन्युअसली अपडेट भइरहन्छ, नयाँ डेटा हुन्छ, नयाँ मान्छे अकाउन्ट खोल्छ डाटा हुन्छ, मान्छे डिपोजिट गर्छ डाटा हुन्छ, विथड्र गर्छ डाटा हुन्छ, लोन झिक्छ डाटा हुन्छ, बिहान इम्प्लोइज अटेन्डेन्स गर्छ डाटा हुन्छ। तो डाटाबेस सधैँ अपडेट भइरहन्छ। इट मिन्स कि फिजिकल लेभल सधैँ अपडेट भइरहन्छ, बट लजिकल लेभलमा केही असर पर्छ पर्दैन, भ्यू लेभलमा केही असर पर्छ पर्दैन। इसका मीनिंग क्या, फिजिकल लेवल इंडिपेंडेंट भयो। लेट सपोज फिजिकल लेवल एक नया टेबल क्रिएट गर्नु भयो अथवा कुनै टेबलमा एक नयाँ कलम थप्नु भयो, तो लजिकल लेभलमा अथवा भ्यू लेभलमा इमिडिएटली चेन्ज गर्न पर्छ अथवा चेन्ज रिक्वायर्ड छ जरुरी छैन, किन फिजिकल लेभल इंडिपेंडेंट हुन्छ। फिजिकल लेभलमा कुनै चेन्ज गर्दैन, तो चेन्ज इमिडिएटली कन्सेप्चुअल लेभलमा अथवा भ्यू लेभलमा चेन्ज गर्न जरुरी छैन, किन दिस 3 लेभल्स आर इंडिपेंडेंट। The data independence का meaning क्या? Once you change in one level, immediately or not compulsion कि other level to be changed, ये जरूरी छैन। That's why it is called the data independence। तो इसका meaning क्या? Independent बा। ओके, जनरली इसमा हामी दुईटा कुरा हामी माथि भनेको छु कि भ्यू लेभलमा जनरली चेन्ज हुँदैन। चेन्ज हुने भनेको फिजिकल लेभल हो र लजिकल लेभल हो। भ्यू भनेको त युजर बसेछन्, वो त पनि डाटा हेरेछन्, त डाटा एन्ट्री गर्छन्, उनीलाई चेन्ज गर्नको अधिकार पनि हुँदैन, उनीले चेन्ज पनि गर्दैन। हो चेन्ज हुने भनेको तपाईको फिजिकल लेभल र लजिकल लेभल हो। तो डाटा इन्डिपेन्डेन्सी भनेको यहाँ दुईटा मात्र हुन्छ, फिजिकल इन्डिपेन्डेन्सी र लजिकल इन्डिपेन्डेन्सी।